कसले हामीलाई त्यसको प्रेममा बनाउन सक्छ कसले हामीलाई त्यसको अनुग्रहबाट छुट्याउन सक्छ
पवित्र परमेश्वर सृष्टि के मालिक प्रभु महिमा और प्रशंसा के योग्य का परमेश्वर सभी दूरों उत्कृष्टान विराजमान उन्होंने पिता परमेश्वर भारत में सिंहासन पृथ्वी तबाई को पावना देश नवसर सनातन के पिता कार्तिक और राजकुमार देवी कौन 15 12 महिमा परिपूर्ण रहेको परमेश्वर पवित्र परमेश्वर एशिया 15 तपाईको पिता परमेश्वर ईश्वरी तपाईँ एशिया बेलसार यहोवा परमेश्वर देवी विनाश हुई इजरायलको पवित्र परमेश्वर धन्यवाद सर पिता परमेश्वर आजको मङ्गी सेवाकाईमा हामी छोराछोरी जति छुट्टै तपाईँ घरमा प्रभु तपाईले आजबाट आशिष दिइबक्सनुहोस् आफ्नो दासलाई दुध बोल्नु परेको छ प्रभु त्यो वचनहरू तपाईँले पौता निर्णयमान गरेर अगाडि गर्नुहोस् हामी छोराछोरी सबैजना छौँ प्रभु आजको मङ्गी सेवामा हजुरले भरपुर आशिष र धेरै नयाँ दुलाहरूलाई आशिषमय बनाइदिनुहोस् बन्धनलाई बलियो बनाइदिनुहोस् प्रभु धन्यवाद छ यो सेवाकामा हजुर अन्तसम्म हजुरले संचालन गरेको सेवा पुरा गरिबक्छु धन्यवाद छ पिता परमेश्वर अब सेवाका म गर्छु सबै कुरामा आशिष गर्दै बिन्ती प्रार्थना धन्यवाद परमेश्वरको नाममा आमेन ठीक है सुरेश हामीले प्रभु वचन हेर्न गइरहेको छु बाइबल पढ्नुहोस् न संसारमा सर्वश्रेष्ठ पुस्तक बाइबल संसारमा सर्वश्रेष्ठ पुस्तक बाइबल पढ्न गर्नाले जीवनमा सायद ल्याउँदछ हो संसारमा सर्वश्रेष्ठ पुस्तक बाइबल दुनिया में सबसे प्यारे पुस्तक बाइबल दुनिया में सबसे प्यारे पुस्तक बाइबल पढ़े जो करो जरूर ताकि खतरा कोई न हो दुनिया में सबसे प्यारे पुस्तक बाइबल The best book to read is the Bible The best book to read is the Bible If you read it the way if you help it all the way the best book to read is the Bible
परमेश्वरलाई धन्यवाद दिन्छु हामीलाई यो सुन्दर अवसर दिनुभयो। हाम्रो भाइ माइकल नानी जेनिफर जो धेरै दिन उदास जाति मन्दिर मिलिकन प्रार्थना भइराखेको थियो, जसको कारण प्रार्थना सहित आजको मन्दिरको सेवाकाई हुन लागिरहेको छ। गीत गाउन सुरु भइसक्यो, अब केही वचनहरू पनि हेर्न परेको छ। अलि भोलि आज पनि बिहा हुन्छ, यसकारण थोरै परमेश्वरको वचन हामीले हेर्नु गयो। भाइ माइकल परिचय हुन्छ। नानी जेनिफर नानी जेनिफर आउँदै हुनुहुन्छ? आउँदैछ हजुर, आउँदैछ हाम्रो नानी आओ यहाँबाट हामी नम्बर
बाइबल पढ्दै गर्छौँ त्यहाँबाट चाहिँ हामी प्रार्थना गर्छौँ नानी आइपुग्दैछन् त्यसै हुन्छ अब त्यसकारण वचन हेर्नुभन्दा पहिला हामी विज्ञान गरी मौन सम्मानबाट उहाँले जयगीति पठाउनु भएको छ एउटै परिवारलाई काठमाडौँको परिवारलाई हेरका परिवारलाई उहाँले जयगीति पठाउनु भएको छ मन्दिरले अनि भोलि आफ्नै कारण अब हामी परमेश्वरको वचन पढ्नेछौँ मौनीको लगाउमा गरेको कुराको उत्पत्तिको किताब हामी पढ्नेछौँ 1देखि 9 पदसम्म हामी पारी पारी गरेर उत्पत्तिको किताब हामी पढ्नेछौँ 24 अध्यायको हामीले 1देखि 9 पदसम्म म 1 पद पढ्छु मन्दिरले मिलेर 2 पद पढिदिनु त्यसरी हामी पारी पारी गरेर पढ्ने अनि अनि अब्राहम वृद्ध थिए र उनको उमेर 35 वर्षको थियो अनि परम प्रभुले अब्राहमलाई सबै कुरामा आशीष दिनुभएको थियो अनि म तिमीलाई परम प्रभुका परमेश्वर र पृथ्वीका परमेश्वरको नाममा कि तिमीले जुन हानिहरूको बिचमा अवद्ध तिनीहरूका छोरीहरूमध्येबाट मेरा छोराका निम्ति अनि यसलाई उनलाई भन्यो हुनसक्छ त्यो स्त्री यससम्म मेरो पछि लाग्न जाँदैन पनि तथ्य मैले तपाईँको छोरालाई तपाईँ जुन देशबाट निस्किरहनुभयो त्यहाँ फेरि लैजानुपर्छ परम प्रभु स्वर्गका परमेश्वर जसले मलाई मेरा बाबुको घरबाट र मेरो जन्मेको देशबाट निकाल्नुभयो अनि जो मसँग बोल्नुभयो र तिम्रो वंशलाई म यो देश दिनेछु भन्दै मसँग कसम खानुभयो उहाँले नै आफ्ना दूत तिम्रो अघि पठाउनेछ फलस्वरूप तिमीले त्यहाँबाट मेरो छोराका निम्ति त्यो विपत्ति ल्याउनेछौ तब देशदासले आफ्नो हात आफ्ना मालिक अब्राहमको खुट्टामा लगायो र यस पृथ्वीमा हामीले 2 पद किनकि म ईश्वरले मेरा लागि निर्जल भएको छु किनकि एउटै छोटी प्रजाको रूपमा तिमीहरूलाई स्वीकार बनाउनु भनेर मैले एउटा पतिका लागि तिमीहरूको मौनी गरिदिएको हामी प्रार्थना गर्छौँ आइपुग्नुभयो नानी नानीले पनि बताउनु पर्यो हामी सबैजना तिनीहरूको लागि चाहिँ हामी यहाँ सबैजना भेला भएको कहाँका युके काठमाडौँ कालिम्पोङ सिलिगुडी यहाँ सालबाट आउँदै प्रार्थना जो प्रार्थना गरेर
जीवित परमेश्वर बाबु प्रभु यीशु मसीहको नाममा हृदय पढेर धन्यवाद चढाउँछौँ। हामीलाई यो सुन्दर अवसर दिनुभयो। हामी एलबेटेल परिवारमा भइकन जो आज भाइ माइकल राई, भाइ नानी हाम्रो जेनिफर राईसँग मम्मीको सेवकाई छ, जसको कारणले गर्दा आफ्नो दाजुलाई युके र काठमाडौँबाट नेपालको विभिन्न भागबाट कालिम्पोङबाट ल्याउनु भयो, लोकल मन्डलीहरूबाट ल्याउनु ल्याइरहेका छन्। बाटोघाटमा रक्षा गरेर ल्याउनुभयो र बेहुली पनि भर्खरै प्रभुजी आइपुग्नमा सहायता दिनुभयो। धन्यवाद गरौँ। किनभने प्रभु वचनमा लेखेको छ, त्यही अनुसार हाम्रो छोराछोरीहरूको मौनी सेवकाई हुनुपर्छ, अन्धाश्वरमा त्यसै बिहा शादी हुनु हुँदैन। जसको कारण वचनको आधारमा नै हामी गर्न लागिरहेको कारण थोरै वचनहरू हामीलाई पढ्न दिनुभयो। उत्पत्तिको किताब 24:1-9 पुरै पढ्नु पर्ने, तर समयको अभाव छ, त्यस कारण थोरै मात्रै हामीले पढ्यौँ। र दूसरा कोरिन्थीको किताब 11:2 हामीले पढ्यौँ। यो आत्मिक रहस्यको कुराहरू हो। यस कारण यो वचनको आगे चाहिदा चाहन्छौँ। प्रभु, म त तपाईँको दास दुर्बल बालक मात्रै छु, तपाईँको दास भनी योगको पनि छैन, तर मण्डलीको अधीनमा तपाईँको दासहरूको अधीनमा रहेर प्राचीनहरूको अधीनमा रहेर सेवा गर्ने बालक मात्रै छु। मलाई क्रुसको पछि लुकाउनु धेरै भुलचुकी भइहाल्छ। त्यसकारण प्रभु, मलाई क्रुसको पछि लुकाएर एकपल्ट प्रभु यीशुको पवित्र रगतले धुनुहोस्, पवित्र गर्नुहोस्, पद जीवनलाई चुन्नुहोस्। बेटी प्राण बोल्नु जान्दैन, दास पनि क्रुसको गुरु भएको कारण त्यसकारण बोल्नुमा अप्ठ्यारा हुन्छ। तपाईँले दिशाहिता दिनुहोस्। अनि त्यो पदहरू हामीले पढ्यौँ, अरूबाट के बोल्न चाहन्छौँ म आफै पनि जान्दैनँ। त्यस कारण तपाईँले बताउनु। तपाईँमा हामी भोलिको सेवाकाई कालिम्पोङबाट दाजु बडाहरू आउँदै हुनुहुन्छ, उहाँहरूलाई टिकमा चढिदिनु। अब यो भोलिको सेवाकाईलाई तपाईँमा अर्पण गरिसकेका छौँ। अब हामी सही वचन पढ्यौँ। अब सही वचन हेर्नु हामी गइरहेको छौँ। सारा वचन सेवकाईलाई आशिष चाहँदै अधिकार व्यक्तिलाई प्रभु यीशु मसीहको नाममा भन्दै व्यक्ति प्रार्थनालाई प्रभु यीशु मसीहको नाममा चढाउँछु। सुनिकन सुरु गरिदिनुहोस्। आमीन। नानी आइपुग्नुभयो? जेनिफर नानी अझै प्रभुले हामीलाई आशिष दिनु। यस कारण मौनी भन्ने कुरा चाहिँ के थियो? बाइबलमा नै लेखिएको। त्यस कारण परमेश्वरको वचन पवित्र शास्त्र बाइबलमा नै लेखिएको। त्यस कारणले गर्दा हामीले बाइबलकै अनुसारमा नै हाम्रो छोराछोरीको मौनी भनिन्छ। यस विषयमा चाहिँ बाइबलबाट हामी दुईटा पढ्नु पर्यो। व्यवस्था विवरणको किताब 20:9 पढ्नु 7 पद कोही भाइहरू या बहिनीहरू मलाई सहायता गरिदिनुहोस्। व्यवस्था विवरण 20:7 पद गरिदिनुहोस्। भने अब यहाँको मानिस छ जसले कुनै स्त्रीसँग बग्नी गरेको छ तर त्यसलाई विवाह गरेको छैन, त्यो जाओस् जाऊ र आफ्नो घर फर्कोस्, नत्र त्यो लडाइँमा मर्ला र अर्को मानिसले त्यसलाई विवाह गर्दा। त्यस कारण मौनी गर्दै रहेछ। बिहाको अघि चाहिँ मौनी गर्दै रहेछ भन्ने बाइबलमा यो प्रमाण हामीले पाइन्छ। जो फौजीहरूले लडाइँमा जानुको अघि मौनी त गरेर आएको छ घरमा, तर लडाइँमा आएको छ। तर त्यति बेला पनि भन्छ अब के गरेर मौनी गरेको छ भने चाहिँ लडाइँमा मऱ्यो भने अर्काले बिहा गर्न सक्छ भनेर भन्छ। त्यस कारण मौनी बिहा साथीको कति इम्पोर्टेन्ट कुरा। दोस्रो यहाँनिर हामी पढ्छौँ फेरि पनि यहाँ होसेको किताब 2:19 पद पनि पढिदिनु। बाइबलमै यो कुराहरू छ र आज बाइबलको आधारमा नै हाम्रो छोराछोरीको नानीहरूको चाहिँ मौनी सेवाकाई हुन्छ। 2:19 पद पढिदिनु। अनि म तिमीलाई सधैँभरि
हुनका निम्ति तपाईको त्यो पुरानो बाइबल हो, नयाँ बाइबल छ दाजु। अनि म तिमीलाई सधैँभरि मेरी हुनका निम्ति मम्मी गर्नेछु। धार्मिकतामा, न्यायमा, करुणामा, कोमल कृपाहरूमा म तिमीलाई मेरी हुनका लागि मम्मी गर्नेछु। इस्राएललाई परमेश्वर बोल्छ, म मम्मी गरेको छु इस्राएल मेरो हो। अब एक दिन म सुन परमेश्वर आत्मा अनि नयाँ भाषामा गए अघि हामीले पढ्यौँ मण्डलीलाई प्रभु यीशु मसीहले औ भयदेखि मुक्त राखी भन्नुभयो। मण्डलीलाई एउटै पतिसँग मम्मी गरेको छु भनेर भन्नुहुन्छ प्रभुको जनको। दूसरा गणतिको किताब 11:2 यसकारण बाइबलमै कुराहरू यो लेखेको कारण आज हाम्रो भाइ, हाम्रो माइकल भाइ नानी जेनिफरको यो आदरणीय मम्मी भइरहेका छ। भोलि बिहा परिदिनु पर्यो किनकि म ईश्वरीय ईर्ष्याले तिमीहरूका लागि ईर्ष्यालु भएको छु। किनकि एउटी चोकी कन्याको रूपमा तिमीहरूलाई ख्रीष्टमा अर्पण गरौँ भनेर मैले एउटा पतिका लागि तिमीहरूको मम्मी गरिदिएको छु। यसकारण विश्वासीहरूलाई भनेको छ ख्रीष्टको लागि चाहिँ ख्रीष्ट एउटा पतिसँग मम्मी गरिदिएको छ। प्रभुको जनहरूलाई, मण्डलीलाई, तपाईँ पनि हामीलाई पनि प्रभुले हाम्रो आत्मालाई चाहिँ मम्मी गरिदिनु भएको कुरा। आज हाम्रो भाइ माइकल नानी जेनिफरको जो मम्मीको सेवाकाई भइरहेको छ, उहाँले जो परिचयहरू हुन्छ अहिले सबै वचन हामी हेर्दैछौँ। यसकारणले गर्दा यो सेवाकाईमा हामीले आत्मिक कुरा पनि सिक्नुपर्छ। हामी मण्डलीलाई, प्रभुको जनहरूलाई प्रभु येशू मसीहले चुनेर छानेर हामीलाई पनि मम्मी गर्नुभएका रहेछ। गरिसक्नुभएका हामी विश्वासलाई जतिजना ग्रहण गरेका छन्, गरेका छैनन्, ग्रहण गरिसकेपछि बाप्तिजम लिइसके त्यसलाई मम्मी गरेर उहाँले प्रभुमा राख्नुभयो। अनि यो कुरो के मत्तीको किताबमा पनि छ। हाम्रो प्रभु येशू मसीहको संसारिक शारीरिक आमा मरियमको पनि योसेफसँग चाहिँ मम्मी भएको थियो भन्ने कुरा यहाँ बाइबलमा प्रमाण छ। मत्तीको किताब 1:18 पढिदिनु प्रभु। अब येशू ख्रीष्टको जन्म यस प्रकारले भयो। उहाँकी आमा मरियमको मम्मी युसुफसँग भएपछि उनीहरू सँगै बस्नुभन्दा पहिले उनीहरू चाहिँ पवित्र आत्मापट्टिबाट गर्भवती भएकी थिए। यसकारण युसुफसँग चाहिँ के भएको थियो, मरियमको संसारमा हुँदाखेरि प्रभु यीशु मसीहको आमा संसारिक आमा जसबाट मुखबाट जन्म पवित्र आत्माको द्वारा उहाँहरूको पनि मम्मी भयो। यसका बाइबलमा मम्मीको धेरै शब्दहरू छ, धेरै मम्मी। यसकारण आज मण्डलीमा चाहिँ हाम्रो छोराछोरीहरूलाई चाहिँ हामी के गर्छौँ, मण्डलीमा भएर पात्रिका लागेर यो मम्मीसँग अनि भोलि पर्सि उहाँहरूको बिहा शादी हुन्छ र यसकारण हामी मण्डलीलाई पनि प्रभुले हामीले मम्मी गर्नुभयो प्रभु यीशु मसीहको द्वारा। अब हामी प्रभुको भयौँ, हामी हाम्रो होइनौँ, मण्डली पनि प्रभुको जनहरू पनि। अनि जब प्रभुको आगमन हुन्छ त्यति बेला बेहुलीको रूपमा यो मण्डली तयार हुन्छ र प्रभु यीशु मसीह निराश गर्छन्। प्रकाशको किताब 19 अध्याय जो हाम्रो नानीहरू पनि पढि यो कुराहरू प्रभु दाजुले वचनहरू दिन्छन्। तर आज हामीले छोटका केही कुरोहरूको लागि आत्मिक लागि चाहिँ हामीले पढिरहेको छौँ। आज मम्मी हो, तर बिहाको कुरा
फ्री हुन्छ तर आत्मिक शिक्षाको लागि चाहिँ हामीले गरिरहेको छौँ। मण्डली पनि मग्नी भयो, प्रभु यीशु मसीहको रगतले किनेको प्रवचनहरूको पनि मग्नी भयो। अब भोलिपछि बिहा हुन्छ स्वर्गमा माथि बादलमा। त्यो चाहिँ 1907 पद पढिदिनुहोस् बाबु। हामी खुसी हौँ, हामी खुसी हौँ र खुबै आनन्द मनाऊ कि उहाँलाई महिमा दिउँ किनकि उहाँको विवाह आइपुग्यो र उहाँकी पत्नीले आफैलाई तयार पारेकी छिन्। भोलि हाम्रो नानी तयार भएर आउनुहुन्छ। त्यस्तै मण्डलीलाई पनि प्रभु यीशुले आज मग्नी गरेर आत्मिकमा उहाँले तयार पारेर चाहिँ प्रभुसँग मिलाउनुहुन्छ। प्रभुसँग हाम्रो राज गर्छौँ हामी एक साथमा। 8 पद पनि पढिदिनुहोस् बाबु। अनि उनलाई सुन्दर र चम्किलो मलमल पहिरिने अधिकार दियो किनकि विहीन मलमल चाहिँ पवित्र जनहरूका धार्मिकताका कामहरू हुन्। भोलि अर्कै प्रकारको लुगा लगाउँछन्, अर्कै प्रकारको तर आज आफ्नो नानी पवित्र आफ्नो भाइ। जब हामीले सुन्यौँ यो सबै मग्नी बिहा शादीको बाबुमा उहाँहरू व्याकरण हामीले केही नराम्रो सुनेन। भाइ यस्तो छ, भाइ यस्तो छ, बहिनी यस्तो छ भनेर हाम्रोमा केही नराम्रो रेकर्डहरू छैन। रेलिका जस्तै नै प्रभुले नानीलाई पनि त्याग गर्नुहुन्छ अनि हाम्रो भाइलाई पनि इसाहत जस्तै त्याग गर्नु। अब आउनुहोस् हाम्रो पाठको उत्पत्ति गीता हामीले प्रभुको दासहरू यसबाट नै मग्नीको सेवाको बारेमा चाहिँ वचनहरू दिइरहनु हुन्छ र म पनि यही थोरै कुराहरू यही पक्रेको छु। उहिले प्रभुको दासहरूलाई विभिन्न वचनहरू दिनुहुन्थ्यो तर अहिले चाहिँ प्राय नै मग्नीको सेवाकाईमा यो उत्पत्ति 24 अध्याय नै लिएर प्रभुको दासहरूले बोल्नुहुन्छ र तैको यसबाट हामीले हेर्नेछौँ। किनभने यहाँ माथि हेडिङमा पनि लेखिएको छ 24 अध्यायको माथि हेडिङमा त्यो पनि पढिदिनुहोस् त बाबु। इसाककी दुलाही रेबिकाको मग्नी। त्यसकारण अब हामीले क्लियर भयो भाइ बहिनीमा मग्नी हुनुपर्ने रहेछ अनि मग्नी गरेर बिहा शादी भएको रहेछ। अनि कति त्यस्तै 5 पनि बिहा भएको कुराहरू छ। परमेश्वरको वचनपादनमा चाहिँ मग्नी हुने गरेको छ। यसकारण अब यहाँनिर अब्राहम एक पद पढिदिनुहोस् बाबु। तर थोरै कुरा हामी सबै पढेर चाहिँ सबै बताउन सकिँदैन। लामो कुरा थियो। अनि अब्राहम वृद्ध थिए र उनको उमेर ढल्किसकेको थियो। अनि परमप्रभुले अब्राहमलाई सबै कुरामा आशिष दिनुभएको थियो। अब्राहम वृद्धि पकाहरू चाहिँ सबै कुरोहरू भूमा आएको हुन्छ। यसकारण मन्दिरमा पनि हामी वृद्ध पाकाहरू बडाहरूलाई प्राचीनहरूलाई सम्मान दिएर उहाँहरूलाई हामीले हाम्रो प्राचीन बडाहरू हामीले यो मौनीको सम्बन्धमा बात गर्नुभयो है बिहा शादीको। त्यसकारण हामीले एक्लै त्यो गर्नु हुँदैन है। जताततै हामीले प्लान बनाउनु हुँदैन। यसरी गर्नु भनेर तर हामीले राम्रो बिहा शादी राम्रो मौनी होस् भनेर चाहिँ हाम्रोमा सबै बडाहरू छन्। त्यही गएर हामीले सल्लाह लिएर बातचितहरू गऱ्यौँ र पहिला भिक्टर गरेर पनि माउन्ट जर्मनमा हामीले त्यही कुरो सिकाउँदैछौँ कि मार्फत वार्ता गर्नु, प्रार्थना गरेर चाहिँ भिडियो पाठाहरूको सल्लाहहरू लिनु। त्यति बेला चाहिँ कलमनको समयमा त्यहाँनिर के भयो होइन रोहब्याम र याज्ञामको इजरायल 2 भाग भएर चाहिँ त्यही भिडियो पाठाहरू सल्लाह नदिएको कारण 2 भाग भयो। छुट्यो होइन, इजरायल भयो, यहुदा भयो। त्यसकारण मण्डलीमा हामीले गर्व नहोस्, अनेकता नहोस् भनिकन राम्रोसँग भिडियो पाठाहरूसँग सल्लाह गरेर प्रार्थना गरेर जस्तो भए तपाईँ परिवार र माउन्ट जर्मनको शिक्षक
असेम्बली हाम्रो यहाँ एडभोकेट परिवार बडाहरूले आएर प्रेसिडेन्ट गरी अहिले यहाँ तिमीले बडाहरू हुनुहुन्छ, भाइ किशोर हुनुहुन्छ, यहाँ बडाहरू छन्, उहाँले राम्रोसँग चलाइरहनु भएका छन्। काठमाडौँको बडाहरू हुनुहुन्छ, युरोपीबाट आउनुभएका छन्। त्यसकारण यो सालसँग नै यो भएको कुरा हो। त्यसकारण अब्राहमले पनि उहाँले थाहा थियो अब्राहमको बिहाको सम्बन्धमा सारासँग कति भयो के भयो त्यो चाहिँ मग्नी भयो भने त्यो थाहा छैन। कति बाइबलमा चाहिँ कसको पत्रुसले पनि बिहा गरेको थियो, तिनीहरूको मग्नी भएको भएन, बाइबलमा कतिको उल्लेख छैन। तर यति नै हामीले नेगेटिभ लिनु हुँदैन, बाइबलको चाहिँ नेगेटिभ लिनु हुँदैन। अब्राहमले पत्रुसको त मग्नी भन्नु बाइबलमा कहाँ चाहिँ भने नेगेटिभ लिनु हुँदैन। निश्चय तिनीहरूले प्रभुबाट नै कहीँ मग्नीसँग कहीँ बिहा गरेर आउनुभएको छ, नेगेटिभ लिनु हुँदैन। त्यसकारण अब अब्राहमले चाहिँ वृद्ध भएपछि उहाँले थाहा पायो कि मेरो छोरा बढ्दै गयो, 40 वर्ष पुग्यो, यही कता नीति कता 40 वर्ष भयो भनेर यहाँनिर इसाकको यहाँनिर 25 अध्यायमा यहाँ लेखेको छ। अध्याय खोज्दै गयो भने चाहिँ त्यहाँ हामी पाइहाल्छौँ 40 वर्ष भएको थियो। त्यसकारण वृद्ध भएका अब्राहमले मेरो छोरालाई अब बिहा दिनुपर्छ, त्यसरी राख्नु हुँदैन, अब केही त गर्नु पर्यो भनेर चाहिँ उहाँले के गर्छ, पुराना प्रभुको दास एलिजासँग चाहिँ सल्लाह गरेर चाहिँ उहाँले चाहिँ के गर्छ, उहाँलाई उसको छोरा इसाकको लागि चाहिँ मग्नी गर्नुको लागि पद्दम आराममा पठाउँछ। मेरै जाति मेरै वंशमा चाहिँ गएर चाहिँ तिमीले के गर्नु, मेरो छोराको लागि स्वास्नी ल्याउनु भनेर। तर त्यो इलियाजरले प्रभु दासले त्यति बेला के भन्नुभएको थियो, यदि त्यो केटी मञ्चमा आउनु मानेन भने अब के म अरू कोही ल्याउँछु त हुँदैन, होसियार त्यसै गर्नु हुँदैन तिमीले भनेर चाहिँ भन्यो। अनि त्यस्तै प्रकारको इजरायलको समयमा चाहिँ जब यो कुराहरू पक्का हुन्छ त्यति बेला चाहिँ टिक्रामा हात राखेर चाहिँ कसम खाने कुरा इजरायलमा। अनि यो पनि यो हिन्दुज्महरूमा पनि कसम खाने बानी कस्तो छ भने नि शिरमा हात राखेर कसम, कति चाहिँ मुखमा कति के भन्नु। इजरायलको पनि त्यस्तै नियम थियो, टिक्रामा हात राखेर कसम। यो पद पनि पढिदिनुहोस् बाबु, 9 पद जब यो बातचित भइसक्यो 24 अध्यायको 9 पद। तब त्यस दासले आफ्नो हात मालिक अब्राहमको देख्न पनि राख्यो र त्यस विषयमा उनीसँग कसम खायो। हुन्छ त्यसको हाम्रो विश्वास कुराकानी चाहिँ हुन्छ, हाकी होइन, दोधारी कुरा होइन। यसकारण टिक्रामुनि हात कसम खाएर चाहिँ त्यहाँबाट चाहिँ के गर्छ, अब्राहमको दास अब्राहमले भनेको अनुसारमा के गर्छ, उहाँले जान्छ। गएर चाहिँ उहाँले अब के गर्छ, अब 10 पद पढिदिनुहोस्। 10 पद। अनि त्यो दास आफ्नो मालिकका ओठहरूमध्ये 10वटा ओठ लिएर बाटो लाग्यो, किनकि उसका मालिकका सबै सम्पत्ति उसकै हातमा थियो। अनि ऊ उठ्यो र मेसोपोटामियामा नाहोरको शहरमा गयो। साँच्चै नै अब अब्राहमले भनेको अनुसारमा सल्लाह गरेर उहाँले के गर्नुहुन्छ, एकदमै 10वटा लिएर बाटो लाग्यो भनेर भन्नु। त्यसकारण मग्नी सेवाकाईमा चाहिँ धेरैजना हुनुपर्छ भन्ने कुरो छ। त्यसकारण तर अहिले चाहिँ 4 वर्ष काठमाडौँ आउँदै गयो, त्यसले गर्दा चाहिँ अनि हाम्रो लोकल मन्दिर छँदै छ। त्यसकारणले गर्दा यहाँनिर जो अब्राहमको दास मग्नी गर्नु जाने चाहिँ धेरैजना थिए, थोरै थियो। यसकारण ठुलो मन्दिर सानो मन्दिरको कुरा चाहिँ होइन, थोरै होला, नोकरी गर्न होला, ठुलो बिल्डिङ गर्न होला। तर हामी चाहिँ सेवा चाहिँ के गर्नु पर्यो, वचनको आधारमै गर्नु। यसकारण उसले 10वटा उठ लिएर चाहिँ यहाँनिर दिन्छ। यसको पनि धेरै रहस्यको कुराहरू छ। अनि उसले चाहिँ के गर्छ,
त्यति बेला चाहिँ उहाँले जो पहिल्यै भनिराख्नु भएको थियो कि जब म त्यो देशमा पुग्छु सास पर्दाखेरि त्यति बेला म त्यो इनार देख्छ त्यो इनारमा बस्छ त्यति बेला चाहिँ पानी पिलाउनुको लागि कोही केटीहरू आउँदा रिबिका पनि त्यहाँ होस् जसको लागि चाहिँ म मन्दिर गर्नु जान्दैछु भनिकन चाहिँ उहाँले मनमा सबै भनेर प्रार्थना गरेर प्रभुलाई आशिष मागेर प्रार्थना गरेर त्यस्तै उहाँ जानुभयो। अनि त्यही अनुसारमा त्यहाँनिर कस्तो देख्छ भनेदेखि साँच्चै नै त्यहाँनिर उहाँले देख्नुभयो। अब 13-14 पद पढिदिनुहोस् बाबु। अलिकति सबै पढ्नु नसक्ने अवस्थामा चाहिँ हामीले छोटकरीमा बिचमा गर्दै जाँदैछौँ किनभने समय पनि हेर्नु पर्यो। 13 र 14 पद पढिदिनुहोस्। हेर्नुहोस् म यहाँ पानीको इनारनेर अब यहाँ पानीको इनारनेर उभिरहेको छु अनि यस शहरका मानिसका छोरीहरू पानी भर्न निस्केर आउँछन् अनि यस्तो होस् जुन ठिटीलाई भनुला म बिन्ती गर्छु आफ्नो गाग्रो तल ओरालिदेऊ र म पिउन पाऊँ अनि त्यसले भन्ली पिउनुहोस् अनि म तपाईका ऊँटहरूलाई पानी पिउन दिनेछु। यही चाहिँ आफ्नो दास इसाकका निम्ति तपाईले ठहराउनु भएको व्यक्ति होस् अनि यसैबाट तपाईले मेरा मालिकलाई दया देखाउनु भएको छ भनी म जान्नेछु। त्यति बेला चाहिँ अब घटना जस्तो भन्नुभएको थियो त्यस्तै त्यहाँनिर घटना भयो। अब 15 र 16 पद पढ्नुहोस्। अनि यस्तो भयो उसले बोलिसक्नु भन्दा पहिले हेर आफ्नो काँधमा आफ्नो गाग्रो बोकेर रेबिका निस्केर आइन् जो अब्राहमको भाइ नाहोरकी पत्नी मिल्काको छोरा बतुएलकी छोरी थिइन्। अनि ती हेर्नमा अति सुन्दरी थिइन्। कन्या रहेछिन् कुनै पुरुषले तिमीलाई जानेको रहेनछ। तिमी इनारमा ओर्ली आफ्नो गाग्रो भरी र माथि आइन्। जस्तो बोलिसक्नु भएको मलाई त्यसलाई चाहिँ रेबिका साँच्चै त्यो इनारमा पत्नी घरको घाग्रो बोकेर हेर्नुहोस् त कुरोको योजना। त्यसकारण हाम्रो जवान छोराछोरीहरूको लागि बेसी चिन्ता गर्नु पर्दैन, लभ प्रेक्षण गर्नु पर्दैन, फेसबुकमा प्रेम गर्नु पर्दैन। हाम्रो नानी जेनिफर, हाम्रो भाइ माइकल यिनीहरूको त त्यस्तै थिएन होला होइन, फेसबुकमा बात गर्ने के थिएन होइन, कति राम्रो भयो। यसकारण यस्तो प्रकारको प्रभुले योजना मिलाइएको छ। यसकारण यो चाहिँ आध्यात्मिक मौनी हो। रेबिका सुन्दरी थिइन्, कन्या रहेछिन्, कुनै पुरुषले तिनलाई जानेको रहेनछ भनेर उसको गवाई छ। त्यसकारण हाम्रो नानीको पनि हामीले कहिले पनि सुनेनौँ यस्तो छ त्यो नानी यस्तो भनेर बाक्लो परिवारबाट हामी कहिले पनि सुनेनौँ गवाई यस्तो भनेर उहाँको बाउ आमा सेवा गरिरहनु भएको छ। अनि काठमाडौँबाट पनि हामी कहिले आफ्नो छोरा भाइ माइकलको बाबासँग पनि अघि बातचित भयो, हामी कहिले पनि गवाई यस्तो सुनेनौँ। कति आत्मिक सुन्दरता यो कुरो चाहिँ प्रभुले चाहना गर्नुहुन्छ, जसको कारण यहाँनिर आत्मिक सुन्दरता कसरी बुझिन्छ भनेदेखि चाहिँ अब यहाँनिर एउटा शब्द चाहिँ जो हामीले पढ्यौँ होइन, वो चाहिँ के अरे कुनै पुरुषले तिमीलाई जानेको रहेनछ भनेपछि चाहिँ कसरी केटाहरूसँग देख्छौँ पाएकोले कुनै केटी सुन्नु। यसकारण यस्तो व्यक्तिहरूको चाहिँ यो आध्यात्मिक मौनी याद छ। यसकारण अब त्यहाँबाट चाहिँ जस्तो प्रकारको रेबिका आयो त्यही अनुसार सबै घटनाहरू भयो र प्रभुको दासले भन्नुभयो मलाई पानी पिउन दिनुहोस् र त्यति बेला चाहिँ साँच्चै न म दिन्छु प्रभु मेरा प्रभु भनेर चाहिँ
ऊ हतार गरेर चाहिँ घाग्रो हातमा ओह्रालेर चाहिँ के गर्छ उहाँलाई पानी उठेर पिउन दिन्छ। अनि उटहरूलाई पनि के गर्छ उटको निम्ति जबसम्म पिइ सक्दैन त्यति बेला चाहिँ त्यहाँ गर्नु उटहरूलाई पनि पानी पिउनु। उटहरू 10 टुक्रा उटको चाहिँ एकदम उटहरू पानी पिउँदाखेरि चाहिँ पुरा पैसा पानी पिउँछ। अनि मरुभूमिमा हिँड्छ उट। अब हेर्नुहोस् फेरि चालेको फेरि त्यहाँ तल ओह्रालेर माथि आएर त्यो 10 टुक्रा उटलाई चाहिँ पानी पिलाएर कस्तो परिस्थिति कस्तो क्यारेक्टरको हाम्रो त्यो रेलिका शब्दहरूलाई हामी देख्छौँ। जसको कारण अब अब्राहमको दासले यो कुरो सबै बुझिकन चाहिँ उहाँले के गर्नुभयो प्रभुलाई म धन्यवाद चढाउँछ दण्डवत गर्छ। 26 पद पढिदिनुहोस् बाबु। यसकारण हामीले के प्रभुले यो प्रबन्ध गर्नुभयो। आमा बाउ गार्जियनहरू हामी जति मण्डली प्रभुलाई धन्यवाद दिनु पर्दैन। मन्दिरमा मौनी सेवाकार्य आदिहरू बिहा भयो भने कति आशिषको कुरो छ। अब सबै कुरो भइसकेपछि अब 26 पद पढिदिनुहोस् भने के गर्छ। तब त्यस मानिसले आफ्नो शिर झुकाएर परमप्रभुलाई दण्डवत गरे। त्यसकारण सबै पुरुष मेरो बातचित मेरो हाम्रो भाइमा नानी जेलिपात सयपातित भयो प्रार्थना गयो है। यदि कति पूर्व परिस्थिति आइलाग्यो भाइको पनि हतार भयो होइन। समय छुट्टी लिएर यही आगस्तको भित्रमा गर्नुपर्छ भनेर अलिकति कति त्यसकारण भाइलाई नै ट्रिटमेन्ट दिइकन यहाँको गार्जियन मण्डलीले चाहनाहरू गरिकन त्यो सबै सफल हुनु लागिरहेको छ। एक प्रभुलाई हामी धन्यवाद दिनु पर्दैन र खुसी हुनु पर्दैन र हाम्रो भाइ बहिनीको जो मौनी सेवाकाई हुनु लागिरहेको छ। यसकारण उसले सबै यो घटना भइसकेपछि प्रभुलाई झुकेर धन्यवाद गर्छ। यसकारण हामी प्रभुको दासहरू जिम्मेवारी बडाहरू हामी पनि त्यस्तै छौँ। वृद्ध पाकाहरू त्यस्तै होइन। अब सबै प्रभुले सहायता गर्नुहुन्छ जब यो कुरा सबै कुरो गरिदिनुहुन्छ। यसको लागि हामी धन्यवादै हुनुपर्छ। धन्यवाद दिँदै प्रभुलाई दिनु पऱ्यो। प्रभुलाई महिमा नै गर्नु पऱ्यो। एलियाजर जस्तै प्रभुको अब्राहमको दास जस्तै नै आज हामीले यो मौनी गराइदिँदैछौँ। नानी जेनिफरलाई रिबिका जस्तै नै सम्झेर भाइ माइकेललाई इसाक जस्तै सम्झिकन यस कारणले गर्दा हामीले चाहिँ प्रभुलाई धन्यवादै दिनुपर्छ। अनि त्यसको बाद के हुन्छ भनेदेखि चाहिँ त्यो नानी दुब्लिएर गरेर घरमा गएर चाहिँ सब कुछ बताइदिन्छ। त्यति बेला चाहिँ केही कुराहरू पनि उसले दिन्छ। यहाँले त्यो पद पनि दिनुहोस् त 24-22 पद। पानी पिइसकेपछि अब्राहमको दासले के गर्छ यहाँनिर पढिदिनु। यो चाहिँ हामीले बुझ्नुपर्छ आत्मिक कुरा। यहाँ आत्मिक हाम्रो मौनी सेवाकाई हुँदैछ। आत्मिक कुरा चाहिँ सिक्नुपर्छ हामीले। अच्छा 22 पद पढिदिनुहोस् बाबु। अनि यस्तो भयो यी उटहरूले पानी पिइसकेपछि त्यस मानिसले आधा सेकेल तौलको सुनको एउटा नट र तिनका हातहरूका निम्ति 10 सेकेल तौलका सुनका दुईटा बाला निकाले। अनि उनले भन्यो म बिन्ती गर्दछु मलाई भन तिमी कसकी छोरी हो। तिम्रा बाबाको घरमा हाम्रा निम्ति बास बस्नलाई ठाउँ छ। तब तिनले उनलाई भने म मिल्काका छोरा बथुएलकी छोरी जसलाई मिल्काले नाहोरका निम्ति जन्माउनु भएको अनि उसले भन्यो म अब्राहमको दास हुँ। अनि परमप्रभुले मेरा मालिकलाई प्रशस्त आशिष दिनुभएको छ। अनि उहाँलाई महान हुनुभएको छ। अनि परमप्रभुले उहाँलाई भेडा बाख्राहरू गाई वस्तुहरू चाँदी सुन दासहरू दासीहरू ओठहरू र गधाहरू दिनुभएको छ भनेर चाहिँ त्यो आशिष बताएर त्यहाँबाट चाहिँ के गर्छ हामीले अब
दया गरी गरिदिनुहोस्। जब यो कुराहरू सबै भयो रेबिका डुबेर गएर घरमा बताउँछिन् अनि सबै उसको दाजुहरू आउँछन् आएर चाहिँ अब्राहमको दासलाई लिएर जान्छन् अनि अब्राहमको दासलाई लिएर गएर चाहिँ त्यहाँनिर राख्छन्। त्यति बेला चाहिँ अब 53 पद परिदिनु 53 पद। तब यस दासले चाँदीका गहनाहरू सुनका गहना र वस्त्रहरू निकाल्यो र रेबिकालाई दियो अनि उसले तिनका दाजु र तिनकी आमालाई पनि दामी दामी चिजहरू दियो। अब यहाँनिर यिनी कुराहरू अघि पनि हामीले यसका बातचित गरिरहेका हाम्रो चाहिँ आत्मिक सेवा आत्मिक सङ्गति हुन्छ आत्मिकमा यसका यहाँ चाहिँ त्यति बेला इजरायलको समयमा यो घटनाहरू मम्मीमा गरेको थियो। चाँदीको गहनाहरू वस्त्रहरू निकालेको थियो अनि त्यहाँ रेबिकालाई दिएको थियो अनि त्यहाँनिर चाहिँ के गरेको थियो सुनको चिजहरू दिएको थियो। त्यति बेला चाहिँ त्यो कुराहरू चलाउँथ्यो। तर अहिले चाहिँ हामी त्यो मण्डलीमा व्यवहार गर्दैनौँ। तर मण्डलीमा चाहिँ के छ भनेदेखि चाहिँ गरिब पनि हुन्छ लुक्यापनाहरू पनि हुन्छ। त्यसले गर्दा कतिलाई सुन पनि दिनु सक्दैन के पनि गर्नु सक्दैन अपमान किन गरेर लुगा पनि दिनु सक्दैन आदान प्रदान गर्नु सक्दैन गर्नै पर्छ भनेर बाइबलमा छैन। के गर्छ हामीले त्यो चाहिँ हामीले पछाडि अघि पनि हामीले त्यही तर अर्थ नबुझेको कारण अच्छा यसको अर्थ चाहिँ हामीले बुझ्नु पर्यो। अब यहाँनिर अब्राहमको दासले के गर्नुभएको थियो उहाँले चाहिँ चाँदी पहिला नम्बर चाँदी निकाल्नुभयो। अब बाइबलको भाषामा चाहिँ यो चाँदी चाहिँ पैसालाई बताउँछ। पैसा चाँदीको पैसाले पहिला के गर्छौँ किनेर ल्याउँथ्यो सामान। तपाईँ बजारमा जानुहोस् बजारमा गएर चाहिँ पैसा दिएर तपाईँले के किनेर ल्याउनुहोस्। अब यहाँनिर अब्राहमको दासले पहिला नम्बर चाँदी दिन्छ। अहिले पनि हामी प्रभुको जनहरूलाई चाहिँ प्रभु यीशु मसीहले चाहिँ आज के गर्नुभएको थियो हामीलाई उहाँले बहुमूल्य दाम तिरेर चाहिँ हामीले किन्नुभएको। युदा स्कुलले प्रभु यीशुलाई 30 सिक्काको चाँदीले बिक्री गर्नुभएको। यसकारण यो चाँदी जो छ त्यो चाहिँ छुटकारालाई देखाउँछ। यसकारण चाँदी दिएकोले चाहिँ यहाँनिर इसहाकले रेबिकालाई हामी दिँदा के हुन्छ पर्दैन। यो आत्मिक कुरो पक्रिनुपर्छ। हामी चाहिँ यो आत्मिक कुरो पक्रिनुको लागि चाहिँ चाँदी चाहिँ मुक्तिले बताउँछ छुटकाराले बताउँछ। आज 2022 वर्षदेखि प्रभु यीशु मसीह यो संसारमा आएर तपाईँले हाम्रो लागि चाहिँ बहुमूल्य रगत दिनुभएको थियो। त्यो रगतको द्वारा चाहिँ हामीले पापको क्षमा पाउँछौँ। एफिसीको किताब 1:7 पद पढिदिनु बाबु। यहाँनिर कोही चाहिँ हामी मम्मीमा बसिरहेका छौँ मम्मीको वचन सुन्यौँ भाइ बहिनीको बारे परिचय सुन्छौँ तर एउटा यो चाँदीको कुरा पनि तपाईँले बताएर जान्छु मुक्तिको कुरा पनि बताउँछु छुटकाराको पनि बताएर जानेर सिकेर जान्छु। यो चाँदीको अर्थ चाहिँ छुटकारा हो। प्रभु यीशु मसीहले यो संसारमा आएर तपाईँले हामीलाई छुटकारा दिनुहुन्छ। पढिदिनुहोस् बाबु झट्टै गरी। वहाँमा हामीले वहाँमा ख्रीष्ट यीशु मसीहमा हामीले वहाँको अनुग्रहको धन अनुसार वहाँको रगतद्वारा छुटकारा पापहरूको क्षमा पाएका छौँ। प्रभु यीशु मसीहले धर्म शिक्षा दिनु धर्मको धर्म पठाउनु होइन। यसकारण यो जातिको अर्थ बुझ्नु पर्यो हामीले। प्रभु यीशु मसीहले चाहिँ हामीलाई बहुमूल्य रगतको दास किन्नु आउनुभएको थियो। बाइबलले भनेको छ हामी कोही धर्मी छैन एउटै पनि छैन सबैले पाप गरेका छन् परमेश्वरको महिमा रहित हुनु गएका छन्। 3:23 पद रोमी 3:23 पद। यसकारण हाम्रो भाइ माइकेल नानी जेनिफरको मौनीको स्वेकैमा एउटा नयाँ कुरा पनि हामी सिकेर जान्छौँ। के रहेछ जातिको अर्थ त मुक्तिको रहेछ। जातिको अर्थ चाहिँ छुटकारा रहेछ। के म छुटकारा पाएँ पापको क्षमा पाएँ उद्धार पाएँ। यसका नानी जेनिफर कहिले ग्रहण गरेर प्रभुलाई कति साल
2016 ब्याप्टिजम दिनुभयो, मनमा शान्ति छ। प्रेज द लर्ड। कस्तो छुटकारा हाम्रो नानीको अनुकूल हुन्छ। भाइ माइकेल तैले भाइ पनि तपाईँ छुटकारा पाउनुभयो, कस्तो राम्रो। यस कारण हामी मौनीको समयमा चाँदीको अर्थ बुझ्नु पर्दैन र यहाँ कोही चाहिँ छुटकारा पाउनुभएका छैनन्, अर्को चाहिँ परिचय के भन्नु यसले बिर्सिजान्छ। त यसको तिनको किनकि सबैले पाप गरेका छन् र परमेश्वरको महिमाले हुन गएका छन्। त्यसकारण यो संसारले पाप रहित हुनु गएको। त्यसकारण त बिहा सकेको परेन, पाप भागेर बिहा सकेको के गर्नु। 80 दिन एकजना भागाले लगेर हामीलाई पनि टेन्सन बाँधिदिउँ नानीलाई। टेन्सन बाँधेर केन्द्र पछाडि प्रस्ताव गरेर हात मिलाइदिनु कस्तो नराम्रो कुरा होइन, कस्तो असुविधाको कुरा। यसकारण यस्तो पाप राष्ट्र संसारमा व्यतीत भइरहेको बेलामा आज यो चाँदीको अर्थ बुझ्नु प्रभु येशूले तपाईँले हामीलाई भौल रगतको उसमा दिएर तिम्रो आउनु पापको क्षमा। यसका नानीलाई सधैँ भाइले छुटकारा पाउनु, पापको क्षमा पाउनु। केही तपाईँले भन्नु सक्नुहुन्छ? कोही चाहिँ भाइ बहिनीको अहिलेसम्म पनि छुटकाराको अर्थ बुझ्नु भएको छैन। प्रभु येशूले चाहिँ तपाईँको निम्ति भौल रगतले छुटकारा दिनुहुन्छ। यो पनि पहिला पत्र किताब 1:19 कति छ यहाँनिर बहुमूल्य रगत प्रभुले दिनुभयो। त्यो चाँदी भन्दा पनि बहुमूल्य, सुन भन्दा पनि बहुमूल्य रगत क्रुसमा बलिदान तपाईँ कि हाम्रो लागि उहाँले क्रुसमा रगत बगाउनु भयो। र के हामीले बुझ्नु पर्दैन र रेबिकालाई त्यसै चाँदी दिउँ, चाँदीको अर्थ के बुझ्नु पर्दैन र हामी छुटकारा यसमा चाँदी किनेर पैसा नपाएको चाँदी किनेर ल्याउनु पर्दैन। यो चाहिँ आत्मिक कुरो छुटकारालाई बताउँछ। नानीलाई सोध्यो भने नानी के भने मैले 2 अध्यायको कति वर्ष 19-18 पद पढिदिनु बाबु। पहिला सरी 1 अध्यायको 18-19 पद। तिमीहरू जान्दछौ, तिमीहरूका पिता पुर्खाहरूदेखि चलिआएको तिमीहरूको व्यर्थको चालचलनबाट तिमीहरूले चाँदी र सुन जस्ता नासुने चिजहरूद्वारा छुटकारा पाएको हैनौ, तर निर्दोष र निष्कलङ्क धुमाको रगत अर्थात् ख्रिस्टको बहुमूल्य रगतद्वारा छुटकारा पाएका छौ। देख्नुभयो चाँदीको अर्थ चाहिँ छुटकारा। यसकारणले गर्दा पहिला नम्बर अब्राहमको जातले चाँदी प्रभु यीशु मसीहले यसकारण आजभन्दा 2022 तपाईँले हामीलाई चाँदी रूपी छुटकारा पापको क्षमा दिनु। यसकारण यो बहुमूल्य भनेर भन्नुहुन्छ। यसकारण आज यसको अर्थ नजानेर नबुझेर हामीले के गर्छौँ, त्यस्तै विभिन्न प्रकारको बिहा शादीमा गरिपठाउँछौँ। अनि यहाँनिर फेरि तल टिप्पण पढिदिनु या चाँदीको बातमा के छ बाबु, फेरि उत्पत्ति 24को 53मा तब यस दासले चाँदीका गहनाहरू सुनका गहनाहरू र वस्त्रहरू निकाल्यो र रेबिकालाई दियो। अनि उनले तिनका दाजु र तिनकी आमालाई पनि दामी चीजहरू दिनुभयो। दोस्रो चाहिँ सुनको गहना। अब सुन के हो होइन, आत्मिक रहस्य के हो? बाइबलमा चाहिँ स्वर्गीय जीवन, ईश्वरीय जीवनलाई चाहिँ सुनसँग तुलना गरेको। हामीले जतिजना प्रभु येशू मसीहलाई ग्रहण गरेका छौँ, पापको क्षमा पाएका छौँ, हामी छुटकारा पाएका छौँ, हामीलाई परमेश्वरले स्वर्गीय जीवन दिनु र हाम्रो आत्मालाई स्वर्गीय स्थानमा पनि बसाउने काम गर्नुहुन्छ। के तपाईँले यो स्वर्गीय जीवन पाउनुभयो? रेबिकालाई यो सुन जो दिनुभयो भरेकै छैन। हाम्रो भाइ बहिनीले अलिक सानो केही देला या पछाडि देला त्यसमा केही छैन, तर दिनैपर्छ भन्ने कुरो छैन। हामीले चाहिँ यो चाँदीको अर्थ हेऱ्यौँ, अब सुनको अर्थ प्रभु यीशु मसीहले यसका लागि ईश्वरको हामीलाई दिनु स्वर्गीय स्थानमा। एफिसीको किताब 1:6 पढिदिनुहोस् बाबु।
प्रभु यीशु मसीहको बहुमूल्य रगतले छुटकारा पाएर हामीले के गर्छौँ परमेश्वरको स्वर्गीय स्थानमा हामीले बसालेको हुन्छ। यी कति पत्मा उहाँको अनुग्रहको महिमाको 2 अध्यायको 6 पद पढिन्छ। इफिसी 2:6 अनि हामीलाई सँगसँगै पौराएर सँगसँगै प्रभु यीशु मसीहलाई ग्रहण गरेको बातमा सँगसँगै पौराएर उठाउनुभयो र ख्रीष्ट येशूमा स्वर्गीय स्थानहरू सँगसँगै बसाल्नुभयो। स्वर्गीय स्थानहरू सुन चाहिँ स्वर्गीय जोड परमेश्वरको स्वभाव पत्रसको किताब स्वर्गीय स्वभावलाई यहाँले बाइबलमा लेखिएको छ। त्यसकारण नबुझेर हामीले चाहिँ त्यही तर्क वितर्क गरिबस्छ होइन। मम्मीमा त सुनिदिनुपर्ने यस्तो यस्तो गर्नुपर्ने भनेर कति कुरो हुन्छ। त्यसको अर्थ चाहिँ हामीले बाइबलबाट नै हामीले यो कुरोहरू हामी पाउँछौँ। यहाँनिर हामी पढ्नेछौँ दूसरा पत्रको 1 अध्याय यहाँनिर हामी पढ्नेछौँ। यहाँनिर अति प्रशस्त हुँदै जाऊ। यहाँनिर अब 4 र 5 पद पढिदिनु बाबु। अच्छा 3 देखि पढिदिनु। जसरी उहाँको ईश्वरीय शक्तिले हामीलाई जीवन र भक्तिसँग सम्बन्ध राख्ने सबै कुराहरू उहाँकै पहिचानद्वारा दिएको छ। उसले हामीलाई महिमा सद्गुणद्वारा बोलाउनुभयो, जसद्वारा हामीलाई अत्यन्त ठुला र बहुमूल्य प्रतिज्ञाहरू दिएका छन्। यसैले कि प्रतिज्ञाहरूद्वारा तिमीहरू यस संसारको अभिलाषाद्वारा हुने भ्रष्टताबाट उम्केर ईश्वरीय स्वभावका भागीदार हुनुहुन्थ्यो। ईश्वरीय स्वभाव स्वर्गीय स्वभाव। तर यो अर्थ बुझेन भने के भयो? बाइबलमा यस्तो लेखिएको गरिबहरू कहाँबाट तर यो चाहिँ बाइबलको हरेक शब्दमा हरेक कुरोमा चाहिँ के छ भने त्यसको अर्थ छ, मिनिङ छ। त्यो मिनिङ बुझेन भने फेरि चाहिँ उल्टा बुझिहाल्छ। त्यसले गर्दा चाहिँ सुन चाहिँ स्वर्गीय स्वभाव अनि स्वर्गीय जीवनलाई बताउँछ, जो चाहिँ परमेश्वरको स्वभावलाई बताउँछ, जो प्रभु यीशु मसीहले विश्वास गरेर छुटकारा पाएकोहरूले चाहिँ यो जीवन पाएर सकिन्छ। त्यसकारण हाम्रो भाइ हाम्रो नानीले उहाँले यो स्वर्गीय स्वभाव पाउनु भएको कारणले गर्दा उहाँहरूले कहिले पनि आफ्नो मन परेर भागेर बिहा गर्नु भएन। हामीले धेरै सक्छौँ बुवा आमाहरूले मन्दिरले सल्लाह गरिकन जसरी देखाउनुहुन्छ त्यसमा कोही न कोही त अब भाग लिनु पर्यो, प्रार्थना गरिदिनु पर्यो। कोही न कोही त एलियाजारको सेवा गर्नु पर्यो, प्रभुको दास एलियाजारको सेवा त गर्नु पर्यो। उसलाई पठाइदियो लेखिकालाई मङ्गनी गर्नु जाऊ त्यहाँनिर। यस्तो त कतिजनाले मन्दिरमा सहायता पनि गर्नु पर्यो। हाम्रो जवान छोराछोरीहरू कति त्यतिकै बसिरहेको छ होइन, बिहा शादी हुन सकेको छैन। त्यस कारण कोही बराबरी दाजु दिदीहरू अङ्कल आन्टीहरूलाई यसो भनिदिएर होइन, यसो मन्दिरमा लिएर यस्तो छोरा छ छोरी छ उहाँले बिहा शादी गर्ने इच्छा छ भनेर यसो इलेजहरूको जस्तै यसो गरिदिनु कति राम्रो होइन। त्यो पनि एउटा सेवाकार्य हो, हाम्रो छोराछोरीको आशिषको कारण बनिन्छ। त्यस कारणले गर्दा अब यहाँ अब हाम्रो दासले सुनिदियो पाठमा त्यस वाक्य चाहिँ ईश्वरीय स्वभावलाई हामी देख्छौँ। अनि तल लेखेको छ वस्त्रहरू निकाल्नु। अब प्रभु यीशु मसीहले हामीलाई पनि वस्त्र दिनुहुन्छ। बाइबलमा भनेको चाहिँ त्यो चाहिँ उद्धारको वस्त्र। अब पढ्नु पर्यो होइन, अलिकति कति पद रहेछ यसलाई 61 यसकारण आज हाम्रो नानीहरूले जो उहाँहरूले आत्मिकी वस्त्र पनि 110 पद पढिदिनुहोस् बाबु। आइजाया 61 परमप्रभुमा
परमप्रभुमा म अत्यन्तै रमाउने छु अत्यन्त रमाउने छु मेरो प्राण मेरो परमेश्वरमा आनन्दित हुनेछ किनकि जसरी दुल्हाले आफूलाई पगरीले सिगार्छ जसरी दुलहीले आफूलाई आफ्ना गरगहनाहरूले सिगार्छे त्यसरी नै उहाँले मलाई उद्धारका वस्त्रद्वारा पहिराइदिनु भएको छ उहाँले मलाई धार्मिकताको पोसाक ढाक्नु भएको छ। यसको बारेमा प्रभु दासले नम्बर कति वचनहरू दिन्छन् हैन। यसकारण हामीले रेबिकालाई जो दिनुभएको प्रभु दासले यसको अर्थ हामीले बुझ्यौँ। पहिला नम्बर चाहिँ हामी चाँदी चुक्का, दोस्रो नम्बर सुन र स्वर्गीय जीवन, तेस्रो नम्बर वस्त्र यो पनि उद्धारको वस्त्र। यसकारण बाइबलले भनेको छ हैन एकदम हामी चाहिँ के गर्नु परे यो उद्धारको वस्त्र प्रभु यीशु मसीहलाई विश्वास गरेर चाहिँ हामीले आत्मिक वस्त्र पाउँछौँ। त्यो चाहिँ पवित्रता हो। परमेश्वर जस्तो पवित्र त्यस्तै पवित्र हो भनेर पहिला पत्रको किताब 14-15 पद अब 5-10 मिनटमा सकिहाल्नुपर्छ। परिचय पनि हुन्छ। यसका झन्डै 1 घन्टा हुन आँटेको वचन त्यसले गर्दा लामो 2 घन्टापछि हुँदैन। हामीले सबैको सुन्नु पर्यो। अच्छा परिचय बाबु झट्टै के भने मैले पहिला पत्र 1:15 नम्बर पढ्नु कि 14-15 आज्ञाकारी नानीहरूले चाहिँ आफूलाई आफ्नो अज्ञानतामा गरिएका पहिलेका अभिलाषाहरू अनुसारको नबनाऊ तर जसरी तिमीहरूलाई बोलाउनु हुने पवित्र हुनुहुन्छ उसरी नै तिमीहरू सबै प्रकारका चालचलन पवित्र हो। किनकि यो लेखेको छ तिमीहरू पवित्र हो किनकि म पवित्र छु। यसका पवित्र हुनु पर्दैन के हामीले उद्धारको वस्त्र लिनु पर्दैन। प्रभुले यति सुन्दर जीवन दिनुहुँदैछ के हामी लिनु पर्दैन। प्रभुलाई ग्रहण गर्नु पर्दैन। विश्वास गर्ने मम्मीको सेवाकाईमा यो 3 कुरो मात्रै हामीले अरूदेखि गर्ने समय पनि छैन। त्यसले गर्दा चाहिँ हामीले यो आत्मिक कुरो बुझ्नु। यसकारण हाम्रो मम्मी सेवाकाईहरूमा शारीरिक यो कुराहरू मात्रै होइन आयो गयो होइन परिचय गयो अनि मन्दिर छ यसो अन्तिम गयो भनेर आत्मिक कुरो चाहिँ हाम्रो विश्वासीको प्रभुको जनहरूको मङ्गनीमा अनि प्रभुको जनहरूको बिहा साथै आत्मिक कुरो चाहिँ सिकेर हुन्छ। यसकारण आत्मिक कुरो चाहिँ हामीले यसकारणले गर्दा अब हेर्नुहोस् घरमा पनि आशिष पाउँछ। अब किताब 24 अध्याय अब त्यो घरमा पनि आशिष पायो होइन। तल भाइले पनि त्यो आशिषहरू पायो, दामी चिजहरू पाए। तब सबैजना राति भयो तर त्यहाँनिर चाहिँ उसको आमा बाबु दाजु होइन अलिक दिन वर्ष हाम्रो नानी हो अलिक दिन वर्ष भनेर भन्दैथ्यो। त्यहाँदेखि भने यो प्रभुले सुखको काममा मलाई नरोक्नुहोस्, मेरो यात्रा सफल गर्नुभएको छ, मलाई बिदा दिनुहोस्, रेबिकालाई दिनुहोस् भन्दा चाहिँ त्यसो भने चाहिँ अब केटीलाई हामीले सोध्नु पर्यो। उहाँले नै सोधेर चाहिँ हामी बुझ्नु पर्यो ऊ जाने इच्छा छ कि छैन भनेर भन्छ। यसकारण यो 53 पद पढ्नुहोस् प्रभु। तब यस दासले चाँदीका गहनाहरू सुनका गहनाहरू र वस्त्रहरू निकाल्यो र रेबिकालाई दियो अनि उनले दाजु आमालाई पनि दामी चिजहरू दियो। यसकारण तिमी र तिम्रो परिवार प्रभु येशू मसीहमा विश्वास गर्नु उद्धार पाउँछ। यसकारण जब हामी प्रभुलाई विश्वास गर्छौँ स्वर्गीय आशिष परिवारदेखि घरमा पनि हाम्रो भाइ माइकल नानी जेनेफर आज उहाँहरूले जस्तो जीवन व्यतीत गरेर आउनुभयो 25 सालमा आज नानी जेनेफरको लगमा हामीले पनि आशिष पायौँ। मण्डलीले आशिष पायौँ। कति आदरणीय मम्मी सेवकाई भोलि आदरणीय बिहा हुन्छ, पवित्र बिहा हुन्छ।
माइकल भाई को बाबा आमा परिवार, युवती को परिवार पनि आशिष पायो, काठमाडौँ बस्ने परिवार पनि आशिष पायो। त्यसकारण प्रभुको योजना चाहिँ यस्तो छ। त्यसकारण कि विद्यार्थीको दासले गएर यो सुनेको अब 55 पढिदिनु, 55, 53, 56 पढिदिनुहोस् बाबु। तर तिनका दाजु र तिनकी आमाले भने यस चिठीलाई केही दिन 10 दिनसम्म हामीसँग बस्न दिनुहोस्, त्यसपछि ऊ जानेछ। तब उसले उनीहरूलाई भन्यो, तपाईहरूले मलाई नरोक्नुहोस्, किनभने परमप्रभुले मेरो यात्रा सफल पार्नु भएको छ। मलाई बिदा गर्नुहोस् र म मेरा मालिक कहाँ जान पाऊँ। नानीले रोप्नु सक्दैन, भोलि बिहा भएर खान्छ, रोप्नुतिर अहिले बस्नु सकिँदैन। त्यसले गर्दा चाहिँ शुभको काममा अब्राहमको दास याजकले भन्नुभयो कि मलाई नरोक्नुहोस्, मालिक कहाँ म जानु भनेर भन्नुभयो। अब के भयो, सन्तान अन्तान। तब तिनीहरूले भने हामी यस चिठीलाई बोलाऊ र उसकै मुखबाट कुरा बुझौँ भनेर चाहिँ अन्ठाउन्न। अनि तिनीहरूले रेबिकालाई बोलाए, तिनलाई सोधे कि तिमी यस मानिसको साथमा जान्छौ? अनि तिनले भने म जान्छु भनेर भनिसकेपछि अब के गर्छ, प्रभु दासले रेबिकालाई लिएर उसको साथमा दास दासी, यो 59 पढिदिनुहोस् बाबु। अनि तिनीहरूले आफ्नी बहिनी रेबिकालाई र तिनकी भाइलाई साथै अब्राहमको दास र उसका मानिसहरूलाई बिदा दिए। अब यो 10 एउटा उसको पनि बहुत अर्थ छ। यात्रीले प्रभु दासले बताइसक्नु होइन, हाम्रो यो संसारमा चाहिँ उठले जसरी पानी घैला कुन पानी खाएर भुलभुलमा हिँड्छ, हामी मण्डली पनि हाम्रो आत्मिक यात्रा प्रभुको जीवनको पानी प्रभु यीशुलाई खाएर हामी यो भुलभुले संसारमा हामी हिँडेकै सेवा गरेको संसारमा कहाँ शान्ति छ? त्यहाँ लडाइँ छ, त्यहाँ गरम छ, त्यहाँ विश्व भाइरस गयो, फेरि आउँदैछ भन्छ। यस्तो स्थितिमा कति हुन्छ। अहिले एडभेन्चर भएर आनन्द लोकमा छ, 12 बजी हेर्नु अहिले हेर्नु दिँदैन, 12 बजी देखेर मुक्ति खानु भएको छ होइन। यस्तै प्रकारको मरुभूमि बाटोमा उठहरू जसरी पैँचालको डाइरेक्टरमा पानी खाएर हुन्छ, हाम्रो पनि दुःख कष्ट जीवनको पानी खाएर हिँडेको आत्मिक सेवा गरेको। यसकारण अब के भयो, यहाँनिर उहाँहरूले चाहिँ त्यहाँबाट चाहिँ गएर चाहिँ रेबिकालाई लिएर जानुभयो। अनि बाटोमा के घटना हुन्छ त्यो पढिदिनुहोस् बाबु। त्यहाँनिर 64 र 65 पद। अनि रेबिकाले आफ्ना आँखा उठाई अनि जब तिनले इसाकलाई देखे तब तिनी हतारसँग ओठबाट झरी किनकि तिनले यस दासलाई भनेकी थिइन्, हामीलाई भेट्न मैदानमा हिँड्दै आउनुहुने यो मानिस को हुनुहुन्छ? त्यस दासले भनेको थियो उहाँ मेरा मालिक हुनुहुन्छ। यसकारण तिनले एउटा घुम्टो लिएर आफूलाई ढाके। कस्तो सुन्दर घटना है। त्यहाँबाट चाहिँ उताबाट आउँदैछ इसाक आएर चाहिँ मार्गमा गएर चाहिँ त्यहाँनिर उपासना चलाइरहेको थियो। त्यति बेला चाहिँ यहाँनिर लेखेको छ, अनि सास पर्दै
तर हामी एउटै धेरैभन्दा चाहिँ हामीले मन्दिरमा कुनै खोज्नु हुँदैन। हामीले चाहिँ रिविकका जस्तै नम्र दिन गरेर आफैलाई त्यो घुम्रो हालिरहेको चाहिँ रिविकाले आफैलाई नम्र बनाएको साथ यसका प्रभु यीशु मसीह आउनु हुँदैछ। त्यहाँ पनि हामीले नम्र हुनु पर्दैन, त्यहाँ हामीले नम्र भएर चाहिँ सेवा गर्नु पर्दैन, मन्दिरमा एकतामा मिलमा गर्नु पर्दैन। रिविकले यो क्यारेक्टर सिकेर लिएर जानुभएको छ। यसका अब अघि बढ्दैनौँ। अब कुरा आयो यहाँनिर त्यो केटीलाई सोध्यो, बोलाएर सोध्यो। त्यति बेला चाहिँ हाम्रो नानी हाम्रो जेनिफरलाई पनि हामी अहिले सक्छौँ। भाइ त दिनु आएको छ, आउने गर्छ आएको छ, उहाँलाई त सोध्नु परेन। भोलि दिदी भएर लिएर जानुहुन्छ काठमाडौँ युक्ति सबै लिएर गएर उहाँको प्रोपर्टी उहाँले उहाँको आमा बाउ नानी कहीँ उहाँको परिवारसँग मिल्नुपर्छ। एकदिन प्रोफेसर हामी पनि जान्छौँ। तर जसरी विवेकतालाई बोलेर सोध्यो, आज हामीले मौनीको सौकाइमा पनि हामीले नानीलाई सक्छौँ। नानी पढिदिनुहोस् त, यो पद इङ्ग्लिसमा होस् जप्ने होस्। अब सक्यो, 1 घन्टा वचन भयो। 24 अध्यायको 57 अन्ठाउन्न पढिदिनुहोस्। 57 and 58 पढिदिनुहोस् इङ्ग्लिसमा। And they said, the woman answered and brought her and they bought her and brought her and said, the Lord was not, and she said, I will go. यस कारण आज हामीले पनि सबै मान्छे मिलिकन यहाँनिर प्रभुको उपस्थितिमा नानी जेनिफरलाई हामी सोध्छौँ कि यो भोलि जो भोलिवाला बिहा छ हाम्रो भाइ माइकलसँग परिवारमा अहिले त्यहाँ 9 लोग हुन्छ होइन। सबै जग्गा जमिन घर द्वार परिवारसँग 9 लोग भएर त्यहाँ बस्नु परेको छ, रहनु परेको छ। यसकारण नानीले आफ्नै मुखले माइकमा भनिदिनु कि जाने इच्छा छ कि छैन। त्यहाँ उभिएर माइक नानी जेनिफर के तपाईँ भाइ माइकलसँग जाने वचनको आधारमा आज माग्ने हुनु गइरहेको छ कि जाने तयार छ? तयार छ? तयार। नानी दिपिका जस्तै आफ्नो मुखले तयार छु भनेर भन्नुभएको छ। अब हातले केही सिप लागेन, आमा बाबु मन्दिरकोले केही सिप लागेन। अब चाहिँ हामीले भोलि बिहा दिएर बिदाई दिनु आफ्नो मुखले भनेको। प्रभुलाई धन्यवाद छ। प्रभुले आशीष दिएका हुन् र अघि नबढौँ, वचन यतिमै राखौँ। वचन रक्षाको लागि अभिजित भाइले प्रार्थना गरिदिनुहुन्छ। त्यहाँबाट परिचयमा हामी जान्छौँ। छोटो विषयमा प्रभुले आशीष दिएको हुन्छ। सर्वश्रेष्ठतामा विराजमान हुनुभएको हाम्रो एउटै मात्र साथी सत्य धर्मीको विश्वासमा परमेश्वर, तपाईँको हजुरीमा तपाईँले ठहराउनु भएको यो विशेष दिन, तपाईँले ठहराउनु भएको यस मण्डलीलाई आनन्द उत्साह दिने दिन प्रभु, तपाईँको चरणमा तपाईँलाई नै प्रशंसा गर्दै आएका छौँ। विशेष रूपमा प्रभु हामी आफै आफ तपाईँको चरणमा आउन सक्दैनौँ। त्यसैले गर्दाखेरि तपाईँको त्यो बहुमूल्य लहुले हामीलाई धोएको अनि शुद्ध बनाएको हामी चाहन्छौँ। आज प्रभुजी तपाईँले प्रभुजी यसरी यस मण्डलीकी प्रभुजी बहिनी, यसरी प्रभुजी जेनिफरलाई प्रभु, यसरी प्रभुजी यसरी हुनेवाला दुला प्रभुजी भाइ माइकलसँग तपाईँले प्रभुजी यसरी अब प्रभु यसरी विवाह बन्धनमा बाँड्ने तपाईँले योजना बनाउनु भयो। अनि प्रभुजी
त्यसै अनुरूप प्रभुजी आज प्रभुजी यस मण्डलीमा प्रभुजी यसरी मङ्गनीको सेवकाई तपाईँले राखिदिनु भयो अनि प्रभुजी हामीले प्रभुजी तपाईँको वचन पाठ प्रभुजी तपाईँको दासबाट प्रभुजी हामीले सुन्यौँ प्रभुजी उत्पत्ति 24 अध्यायलाई विशेष प्रभुजी यसरी हामीले प्रभुजी यसरी ध्यान दिएर हेर्न पर्ने अनि त्यसमा प्रभुजी जुन प्रकारले प्रभुजी यसरी प्रभुजी मङ्गनीको विषयमा प्रभुजी हामीले हामीले सुन्यौँ प्रभुजी तपाईँले विभिन्न प्रकारको प्रभुजी रहस्य भेदहरू पनि दिनुभयो यसको निम्ति तपाईँलाई धन्यवाद चढाउँछौँ विशेष रूपमा प्रभुजी तपाईँले प्रभुजी कसरी प्रभुजी यसरी इसाक अनि प्रभुजी रिबेक्का प्रभुजी दुईजनाले नै पवित्र जीवन जिएकोले गर्दाखेरि प्रभुजी कसरी प्रभुजी उहाँहरू प्रभुजी यसरी आफ्ना प्रभुजी आमा बाबाको अधीनतामा रहेकोले गर्दाखेरि उनीहरू प्रभुजी यसरी जुन प्रकारले प्रभुजी पवित्र विवाहमा बाँधिए त्यही प्रकारले प्रभुजी यहाँ प्रभुजी यसरी प्रभुजी बहिनी प्रभुजी जेनिफर अनि प्रभुजी भाइ माइकल पनि आफूलाई प्रभुजी संसारदेखि अलग गए अनि प्रभुजी यसरी आफूलाई चोखो पवित्र प्रभुजी राखेको कारणले गर्दाखेरि मण्डलीको अधीनता अनि ख्रीष्टको अधीनतामा रहेकोले गर्दाखेरि उहाँले जुन प्रकारले प्रभुजी यसरी प्रभुजी आज प्रभुजी मण्डलीको आदेशलाई प्रभुजी सिरोपर गरेर आज प्रभुजी यस मङ्गनीमा प्रभुजी यहाँ प्रभुजी यसरी प्रभुजी अब प्रभुजी यसरी बाँधिन आँटिएका छन् प्रभुजी यसको निम्ति तपाईँलाई धन्यवाद चढाउँछौँ अनि यो प्रभुजी तपाईँले तपाईँको दासमा भइकन भन्नुभयो यो प्रभुजी यसरी आउँदो पुस्ताहरूको निम्ति पनि एउटा नमुना बन्नुपर्छ प्रभुजी कसरी प्रभुजी आफूलाई प्रभुजी यसरी पवित्र राख्नुपर्ने यसरी प्रभुजी कसरी प्रभुजी मण्डलीको अनि बाबा आमाको अधीनतामा रहनुपर्ने भन्ने विषयमा तपाईँले बताउनु भयो यसको निम्ति तपाईँलाई धन्यवाद चढाउँछौँ तपाईँले प्रभुजी यसमा प्रभुजी आएको प्रभुजी यसरी चाँदीको सुनको प्रभुजी जुन प्रभुजी दैलो रहस्यहरू तपाईँले बताउन चाहनुभयो यसको निम्ति तपाईँलाई धन्यवाद चढाउँछौँ प्रभुजी हामीले प्रभुजी जुन प्रभुजी यसरी प्रभुजी आत्मिक रूपमा प्रभुजी हामीले वचनलाई लिन पर्ने अनि प्रभुजी त्यस अनुसार हिँड्न पर्ने त्यस अनुसार तपाईँले प्रभुजी हामीले जिउने प्रभुजी जुन आदेश दिनुभयो हामीले जुन स्वतन्त्रता प्रभुजी पाएका छौँ प्रभुजी ख्रीष्टमा यो स्वतन्त्रता प्रति सजिलो थिएन यसको निम्ति तपाईँले मोल दिनु भएको भन्ने विषयमा अनि प्रभुजी यसरी प्रभुजी सुन्ने प्रभुजी त्यो ईश्वरीय स्वभाव अनि गुणलाई झल्काउँछ अनि यो कुराहरू प्रभुजी अब प्रभुजी यो हुनेवाला जोडाले झल्काउनु पर्छ भन्ने तपाईँले प्रभुजी जुन प्रभुजी आज आवाज दिनुभयो यसको निम्ति तपाईँलाई धन्यवाद चढाउँछौँ अब प्रभु तपाईँले नै प्रभुजी यो सेवाकार्य सञ्चालन गरिदिइरहनु भएको छ यसको निम्ति तपाईँलाई धन्यवाद चढाउँछौँ अब जुन जिना पर्सीको सेवाकाई छ यसको निम्ति पनि प्रभुजी तपाईँबाट नै आशिष चाहँदै यस वचन तपाईँले दिनुभयो यस वचनको निम्ति प्रभुजी तपाईँलाई धन्यवाद दिँदै यस वचनको झगडा अनि सुरक्षा तपाईँबाट नै चाहँदै छोटो बिना अर्जीलाई प्रभु कृष्ण नाममा मागेछौँ स्वर्गहुने पिता सुनिदिन सधैँ गरिदिनु आमेन अगाडि आएर ईश्वर भाइ Julaiko आफ्नो जति सबैलाई उठिनुहोस् जुलाईको आफ्नो जति सबैलाई उठिनुहोस् आमा बाबु बाजे मामा माइजू सबै यतातिर काका काकी यतातिर उठिनुहोस् जुलाईको जुलाको यता दिनुहोस् अलि छिटो गरौँ न गर्मी भएको छ को बनाऊ बाबु सब नर्स हो तपाईँहरू फेरि उठ्नुहोस् यता यता फर्केर हेराएर गर्दै हजुरहरू सब आइदिनुहोस् है त ठाउँ छोडिदिनुहोस् अरू आफू त नहुने अलिक के गरिदिनुहोस् यो बाटो पुरा महँगो भयो नि यता आइदिनुहोस् हजुरहरू होइन पछाडि लाउँदाखेरि केही पनि देखेन पुरा तिरमिरी भयो यो पो बाङ्गो भयो त पुरै हजुरको क्यामेरा अलिकति मन्दिर लगिदिनुहोस्
फर्किदिनुहोस् हजुरहरू मलाई यहाँ आएर यता हेरेस् त अरे हजुरहरू के हतार सबै आफूहरू पुरा बाङ्गो भयो यो सिधा हुँदैन यो हजुरहरू सबै दाजु त्यो होइन हौ यो यस्तो यस्तो गर्नु पर्ने पुरा बाङ्गो आएन यता देखेन मिलाउ त त्यसो भए उतापट्टिबाट हुन्छ यो गर्नुहोस् तर पनि भएको छैन समेत भयो गर न फोटो यहाँबाट खिच्नु दादा साइड Get those.
गोलो कम भयो व्हाट्सएप ग्रुपमा हाल्नु है हजुर अङ्कल हजुर हामी हेर्नुपर्छ भाई भाई पीछे आ जाओ तो पीछे वो कट रहा हो गया अरे अगाडि लाइफमा पनि दुईजना हेर्दैछ के गर्नु दादा दादा साइड हुनु न साइड हुनु त साइड हुनु दाजु कान्छी छामा उलाइको कान्छी छामा अमेरिका वाली अरु माइजू उलाइको माइजू कोही छोडियो कि आफन्तहरू आफै आउनुहोस् है बहिनी उलाइको बहिनी बहिनी नै हो अरू भरे मन त कम होला आउँदै अब शब्द आउनुहोस् शब्द आउनुहोस्
सबै तपाईँहरू अब चाहिँ तपाईँहरू संविधान त सबै हुँदिनुहोस् न जिउँदो चाहिँ तपाईँले भाइ राम्रो हो गर्नु भयो नरिसाउनु अलिक सम्झिन्छ अलिक चलेर आऊ अरू चाहिँ सबैले जयमुसी गरौँ नमस्ते गरौँ तर सबैले उद्धार चाहिँ पाऊ है मुक्ति चाहिँ पाऊ है सबैजनाले जयमुसी गर्नु हो नजिक मलाई बोलाउनुहोस् है हस् न अन्त्यपछि अब हामी अन्तिम गर्छौँ कोही कोही खबर छ के तपाईँहरूको अन्तिम प्रार्थना आशिष गर्नु हामी अन्तिम प्रार्थना भइसकेपछि आशिष माग्छौँ यसको पछाडि हामी खानामा बस्छौँ अनि हाम्रा पाहुनाहरू यतापट्टि बस्नुहुन्छ उनीहरूको हामी पछाडि पल्लो बेगमा हामी खाना खान्छौँ अनि हामी सबैजना भोलि बिहान ठिक 10 बजे यहाँ सेवा सुरु हुन्छ त्यस कारणले हामी सबै 9:30 बजी भित्र आइसकेको हुनुपर्छ त्यस कारणले तपाईँहरूले टाइमलाई याद गरिदिनु सबैजना 9:30 बजी हामी भित्र पसिसकेको हुनुपर्छ र अब हामी सबैजना खाना नखाइकन नगइदिनुहोस् भनेर हामी निवेदन गरिरहेका छौँ धन्यवाद प्रार्थना गरौँ महाकाल प्रभु हामी कहाँ तपाईँलाई कारण तपाईँ सृष्टिकर्ता समित तपाईँको कानमा आएको छौँ तपाईँले दिनुभयो अर्को स्वीकारलाई गराऊ तपाईँ के हुनुहुन्छ हामी तपाईँको कानमा आएको छौँ प्रभु जो तपाईँको दया थियो तपाईँकोलाई दिने समयमा उहाँको यदि सुरक्षा राख्दै तपाईँको दरमा तपाईँको आगे कार्यक्रम हुँदै रहनमा जहाँका पनि अवस्थामा पनि सुरक्षा तपाईँले दिएको थियो धन्यवाद प्राप्त तपाईँको दया थियो तपाईँले त्यो ठाउँमा सुरक्षा तपाईँले रहनमा तपाईँले प्रार्थना गर्नुभयो धन्यवाद आजसम्म राख्नुभयो हामी तपाईँ धन्यवाद दिन्छौँ तपाईँको दया थियो आजको दिन आज प्रवृत्तिको निम्ति हामीले प्रवृत्ति प्रार्थना गर्दै आयौँ तर तपाईँको अनुग्रह तपाईँको दयाको लागि हामी तपाईँलाई बढाइ गर्छौँ आज प्रवृत्ति हटका हात मानिसमाथि तपाईँले प्रवृत्ति गर्नु भएको रहेछ आज प्रवृत्ति हामीले नजानेको तपाईँले श्री प्रवृत्ति दिनुभएको छ आज प्रवृत्ति भएको छ आज प्रवृत्ति आफ्नो राजलाई आफ्ना घर तिर मन्दिरतिर जानुपर्छ सुरक्षा तपाईँले दिनुहोस् काँधतिर रहनेलाई सुरक्षा तपाईँले राख्नुहोस् अगाडिमा दिनुभएको छ धन्यवाद छ अब पनि विवाहको लागि तयारी हुन्छ परार्थ प्रति आफ्नै दिने राष्ट्रलाई तयारी गरी विद्याय तपाईँले जानुहोस् अनि प्रवृत्ति समयमा छ कतिमा जसरी प्रवृत्ति पूर्वने भागबाट मेरी प्रवृत्ति कति हमारा आउँदैछ भने आफ्नो राष्ट्रको सुरक्षा अनि मार्गलाई दिइरहेको काम गर्ने भन्दै आजको सेवालाई तपाईँको हातमा त्यसरी सम्पन्दै धन्यवाद दिन्छु प्रभु यीशुको नाममा प्रार्थना ग्रहण गर्नुहोस् आमेन।
हमारा प्रभु यीशु क्रिस्ट का अनुग्रह, परमेश्वर पिता का प्रेम, पवित्र आत्मा का संगति, विशेष करे होने वाला तुला सिलाई द्वै परिवार साथमा अनि प्रत्येक प्रभु बराबर व्यक्तिने को खरा करी अनि आपको श्रेष्ठ का साथ मरण प्रभु यीशु के नाम में प्रार्थना करो आमीन। के तूने हमारे से अलगाए फिर सरसतारा के तूने हमारे से अलगाए फिर सरसतारा जैसे बनी आपको बाला फिर सरसतेरा धर्मति विदाई कहिले फिर सरसतेरा जसले पनि आफ्नो बाला फिर सरसतेरा धर्मति विदाई कहिले फिर सरसतेरा कहिले कहिले सुन्दिनमा तिमीरा कहिले कहिले सुन्दिनमा तिमीरा कहिले कहिले सुन्दिनमा तिमीरा कहिले कहिले सुन्दिनमा तिमीरा। बोलो प्रभु यीशु मसीह की जय। होने वाला तुला आशीष जिन्होंने प्रभु यीशु मसीह की जय। हालेलुया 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 हालेलुया। जय मसीह। सबैजनालाई हाम्रो युट्युब च्यानल कफरनहुम विथ एल्सादाईलाई तपाईहरु सबैजनाले माया गरिदिनुहोस्, प्रार्थना गरिदिनुहोस् अनि सब्स्क्राइब गरिदिनुहोस्। धन्यवाद।